जिन्दगी यो वास्तवमा हो, हाम्रो घर होइन। यो केवल हामीले भाडामा प्राप्त गरेको हो। कति समयको लागि? 100 वर्ष हो नि यसको आयु। जम्मा हो 100 वर्ष आयु नरको, 50 गयो रात भई, 50 गयो रात भई, बालक भइकन 15 वर्ष बितिगो, 15 वर्ष बितिगो, 15 गयो वृद्ध भई, 15 गयो वृद्ध भई, बाँकी 20 पनि शोक रोग झगडा खेडा बखेडा गरी, खेडा बखेडा गरी। हेर्नुहोस् त समय कसरी बित्दैछ हाम्रो। जम्मा 100 वर्षको अवस्थामा पनि कति धन सम्पत्ति कमाउने चक्करमा जान्छ, कति सन्तानहरूलाई खुसी राखौँला भन्ने चाहनामा जान्छ, कति रोग लागेर जान्छ, कति बच्चामा खेल्दै खेल्दै समय जान्छ। तर भगवानलाई भज्न हामीले बिर्स्यौँ भने यो धेरै ठुलो हाम्रो अपराध हुनेछ। भगवानलाई भज्न हामीले कहिल्यै पनि बिर्सनु हुँदैन। जिन्दगी यो एक किरायकै घर हो। हेर्नुहोस्, यो त दुनियाँ एउटा चाहिँ हामी जसरी यहाँबाट रुपियाँ पैसा लिएर कहीँ घुम्नको लागि गयौँ भने त्यहाँ जति समयसम्म हाम्रो पैसाले काम दिन्छ त्यति समय मात्रै हामीले बस्न पाउँछौँ। त्यसपछि फेरि के गर्नुपर्छ भने हामी फर्केर आफ्नै ठाउँमा आउनुपर्छ। त्यस्तै हो अरे यो देह। यो देह सधैँको लागि हामीलाई प्राप्त भएको होइन। कस्ता कस्ता हामी कहिल्यै नमरौँला भनेर कहाँसम्म गरे। भगवानको आराधना गरेर मर्नु नपरोस् भने हिरण्याक्ष जस्ता, रावण जस्ता, हिरण्यकशिपु जस्ता, शिशुपाल दन्तवक्र जस्ता, रावण कुम्भकर्ण जस्ता अनेक प्रकारका कति भयङ्कर भयङ्कर राक्षसहरूले मृत्युलाई रुचाएनन्। मर्नु नपरोस्, मृत्युलाई प्राप्त नगरौँ भने। तर मृत्युलाई जित्न यो धरतीमा जसको जन्म भएको छ कसैले सक्दैन सज्जन। जो सुकै होस्, धरतीमा जन्म जसको भएको छ उसले मर्नु पर्छ। अचम्मको पो छ त। यो देहको बारेमा बुझ्ने हो भने यो देहको बारेमा साह्रै अचम्म लाग्ने कुरा छन्। अहिले बोलिरहेको व्यक्ति एकैछिनमा व्यक्तिको मृत्यु भयो अरे कस्तो अप्ठ्यारो, कस्तो अचम्म लाग्छ हामीलाई। तर दैवको लीला कसैले पनि टार्न सक्दैन। हेर्नुहोस्, होनहार दैव नटार, जुन हुनेवाला छ त्यो कसैले पनि टार्न सक्दैन। भन्न के खोजियो भन्दा यो जिन्दगी भनेको एउटा किरायको घर हो, भाडाको डेरा हो। हेर्नुहोस्, यो जिन्दगी त भाडाको डेरा हो, भाडाको डेरा हो। जिन्दगी के रहेछ भन्नुहोस् त, भाडाको डेरा। अब यो भाडा तिर्न हामीले जबसम्म सक्छौँ, हाम्रो पुण्यले हामीले जहिलेसम्म यो देहको लागि हामीले आएका छौँ देह लिएर, तबसम्म त हामी बस्न पायौँ। त्यस पछाडि त हामी के गर्नु पर्यो? निस्केर जानु पर्यो। सबैलाई मौत आउँछ, सबैले मृत्युलाई प्राप्त गर्नुपर्छ। जब मृत्युले आवाज दिनेछ, जब मृत्युले हजुरलाई बोलाउनेछ, जब कालले हजुरलाई बोलाउनेछ, त्यति बेला हजुरले पुत्रलाई बोलाउनुहोस्, पत्नीलाई बोलाउनुहोस्, छोराछोरी बोलाउनुहोस्, कसैले पनि हजुरको आवाज सुन्दैनन्। किन? कालको आवाज त्यति भयङ्कर हुन्छ सज्जन। काल आउँछ, कालले उठाएर लिएर गइहाल्छ, लिएर जान्छ। त्यो कुरो वर्णन गरिएको छ। त्यस कारणले गर्दा जिन्दगीलाई बहुत सफल बनाएर सुन्दर तरिकाबाट जिउने प्रयास गर्नुपर्छ। खुसीहरू पनि एक दिन दुःखमा परिणत हुन्छन् अरे, दुःखहरू पनि एक दिन सुखमा परिणत हुन्छन् अरे। वक्त त हर समय बदलिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि कहिले दुःख, कहिले सुख, कहिले अप्ठ्यारो, कहिले सहजता, यो काँटामा त मनुष्यले चल्नै पर्छ सज्जन। यहाँ नचलिकन मनुष्यको कल्याण हुनेवाला छैन, जो व्यक्तिको धरतीमा जन्म भएको छ। आज हामी जो विष्णु पुराणको जुन पावन चरित्र, पावन कथाको बारेमा हामी वर्णन गर्दैछौँ, यहाँनेरि जो मैत्रेय नाम गरेको शिष्य हुनुहुन्थ्यो पराशरजीको, उहाँले पराशरजी महामुनिसँग सोध्नुभयो, गुरुदेव हजुरले बहुत सुन्दर सुन्दर ज्ञान मलाई प्रदान गर्नुहोस्, किनभने हजुर भगवान स्वरूप हुनुहुन्छ। मेरो लागि हजुर ब्रह्म हुनुहुन्छ, विष्णु हुनुहुन्छ, महेश्वर हुनुहुन्छ। हे गुरुदेव, हजुरले कृपा गरिदिनुहोस्, हजुरले करुणा गरिदिनुहोस्, मलाई केही कुरो बताउनुहोस् भनेर जब चाहिँ सौनकादि ऋषिहरूले सुतजीसँग त्यही कुरो सोध्नु भएको थियो, त्यही कुरो यहाँनेरि मैत्रेयले पराशरजीसँग सोध्नुभयो। त्यति बेला पराशरजी भन्नुहुन्छ,
एउटा कुरा मैले विष्णु पुराणको विशेष एउटा श्लोक छ, शास्त्रमा वर्णन गरिएको छ, व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्म निधये वासिष्ठाय नमो नमः। एक समयको कुरा हो सज्जन, जो चाहिँ पुलस्त्य हुनुहुन्थ्यो, ब्रह्माजीको पुत्र पुलस्त्य, पुलस्त्यको पुत्र विश्रवा, विश्रवाका पुत्र जो चाहिँ रावण कुम्भकर्ण आदि इत्यादि हुनुभएको थियो। एक दिनको कुरा हो, पुलस्त्यजी महामुनिले पराशर भन्नुहुन्छ म भएको ठाउँमा आउनुभयो, प्रसन्न हुनुभयो, प्रसन्न भएर मलाई एउटा आशीर्वाद स्वरूप एउटा केही बताउनु भयो। के बताउनु भयो भने व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्म निधये वासिष्ठाय नमो नमः। बहुत सुन्दर आशीर्वाद मलाई प्रदान गर्नुभयो। व्यास स्वयं विष्णु भगवानको रूपमा हुन्छन्, विष्णु भगवान स्वयं व्यासको रूपमा हुनुहुन्छ। यी दुईटामा भेद दृष्टि कहिल्यै पनि गर्नु हुँदैन। हे पराशर, तिम्रो कल्याण हुनेछ, तिमीले एउटा यस्तो पावन ग्रन्थको रचना गर्न सक्नेछौ, भगवानको कृपा तिमी माथि हुनेछ, तिम्रो घरमा जुन सन्तान जन्मिनेछ त्यो सन्तानले त सारा धर्मशास्त्रहरूलाई विस्तार गरिदिनेछ। आफ्नो सन्तानको नाम पनि तिमीले व्यास राख्नेछौ। पछाडि गएर तिनै पराशरको पुत्र को हुनुभयो? वेदव्यासजी हुनुभयो। जुन वेदव्यासजीले चाहिँ के गर्नुभयो त सज्जन थाहा छ? हामीले त वेदव्यासजीलाई एकपल्ट नाम लिने बित्तिकै प्रणाम गर्नुपर्छ, किनभने वेदव्यासजीले नै यी सारा 18 पुराणहरूको रचना गर्नुभयो। त्यस्तो कुरा छ शास्त्रमा। 18 पुराणको रचना गर्नुभयो कसले? वेदव्यासजी महाराजले। वेदहरूलाई अनेक विभक्त गर्नुभयो व्यासले। महाभारतको रचना गर्नुभयो व्यासले। त्यस्तो व्यासजीलाई बार बार प्रणाम गर्दै हेर्नुहोस्, जसले चाहिँ एउटा सानो कुरोलाई व्यास बनाएर सबैको सामु बुझ्ने हिसाबले राखिदिनु भयो। मैले जो बोल्दैछु यसको पनि विशेष धन्यवाद व्यासजीलाई जान्छ हेर्नुहोस्, किनकि व्यासले यो बहुत सुन्दरताको साथमा यहाँ वर्णन गर्नुभएको छ नि त सज्जन। ती व्यास हुनुहुन्छ, ती विष्णु भगवान हुनुहुन्छ। यहाँ बहुत सुन्दर तरिकाबाट सुन्दै हुनुहुन्छ। जो व्यासजी हुनुहुन्छ उहाँले अनेक प्रकारको शास्त्रहरूको रचना गर्नुभयो। नारदजीले सम्झाउनु भयो, आएर दुःखबाट बचाउनु भयो ती व्यास। अनि यहाँनिर मैत्रेयले सोधे, गुरुजी हजुरले यो कुरो भन्नुहोस्, हजुरलाई जो चाहिँ पुलस्त्य हुनुहुन्छ, पुलस्त्यले कसरी चाहिँ सुन्दर आशीर्वाद दिनुभयो त? कसरी हजुरलाई राम्रोसँगले सम्झाउनु भयो त्यो कुरो बुझ्न चाहन्छु म। त्यति बेला यहाँनिर अब जो चाहिँ पराशरजी हुनुहुन्थ्यो, पराशर गुरु हुनुहुन्थ्यो, आँखाभरि आँसु आयो अरे सज्जन पराशरको, रुन थाल्नु भएछ। शिष्य जो चाहिँ मैत्रेय हुनुहुन्थ्यो, मैत्रेयले सोध्नुभयो, गुरुजी किन रुँदै हुनुहुन्छ? के अप्ठ्यारो पर्यो? मैले हजुरलाई केही नराम्रो त भनेको छुइनँ। उहाँले गुरुलाई देवता सम्झिनुहुन्थ्यो, गुरुको कहिल्यै दिल दुखाउनु भएन। कसैको पनि, गुरुको मात्रै होइन, धरतीमा जन्म लिइसकेपछि सज्जन कसैको पनि दिल दुखाउनु हुँदैन अरे मनुष्यले। हामी दिल दुखाउनको लागि यहाँ धरतीमा आएकै होइनौँ। हामी त एउटा पावन कार्य गर्नको लागि, पुण्य कार्य गर्नको लागि यो धरतीमा आएका हौँ। त्यस कारणले गर्दाखेरि सकेसम्म मनुष्यले आफ्नो जीवनलाई प्राप्त गरिसकेपछि पुण्य कार्य र पावन कार्य गर्नको लागि सदा सर्वदा लागि परिरहनुपर्छ भनेर वर्णन गरिएको छ। पुण्य कर्मबाट कहिल्यै पनि मान्छे वञ्चित हुनु हुँदैन अरे। पुण्य कर्म गर्न छोडो भने मनुष्य रहँदैन अरे, मनुष्य पशु रूपमा जान्छ अरे। त्यस कारणले गर्दा पुण्य कर्मबाट भगवान जुनसुकै स्थितिमा पुर्याउनुहोस्, बरु गरिबता दिनुहोस्, बरु दुःख मलाई दिनुहोस्, तर कहिल्यै पनि भगवानको कथा र भगवानको भजनबाट वञ्चित नबनाउनुहोस् भन्ने भाव जसले राख्छ उनै भगवानको लागि सच्चा भक्त हो सज्जन। उनै भगवानको लागि सबैभन्दा प्रिय भक्त हो। त्यो धर्मशास्त्रले वर्णन गरेको छ। जसले चाहिँ भगवानको कथामा त्यति धेरै रुचि राख्छ। यहाँनिर प्रसङ्ग छ, मैत्रेयले सोध्नुभयो, गुरुदेव हजुरले राम्रोसँगले बताइदिनुहोस्, हजुर किन रुँदै हुनुहुन्छ? हजुरलाई म एउटा कुरा सोध्न चाहन्छु। हामी मनुष्यलाई त हाड र मासुको शरीर प्रदान गर्नेवाला त मान्नुहोस् आमा बुबा हुनुहुन्छ भने गुरुले हामीलाई विवेकको पुञ्ज प्रदान गर्नुभएको हुन्छ। त्यस कारणले गर्दा गुरुको स्थान पनि
आमा बुवाको स्थान बराबरै छ सज्जन, त्यो वर्णन गरिएको छ। यति भनिसकेपछि जो पराशर हुनुहुन्थ्यो उहाँको आँखाबाट धेरै आँसु बग्यो। पराशरजी महामुनिले सोच्न लाग्नुभयो के गर्ने होला, अब यिनले केही प्रश्न गरेको छन्, यिनको उत्तर दिनुपर्छ भनेर अब यहाँनिर उत्तर दिन थाल्नुभयो। त्यही बेलामा सज्जन यता शौनक आदि ऋषिहरूले पनि सुतजी महामुनिसँग केही ज्ञानको कुरो सोध्नुभयो। के सोध्नुभयो त भन्दा, ओ पराशरम मुनिवरम कृतपूर्वाभिक्रियं मैत्रेय परिपप्रच्छ प्रणिपत्याभिवाद्य च। यो हो श्री विष्णु पुराणको पहिलो जो अंश छ, प्रथम अंशको पहिलो श्लोक हामीले सुन्यौँ। यसमा यहाँ बताइन्छ जो चाहिँ मैत्रेय हुनुहुन्थ्यो उहाँ भगवानको चिन्तन, भगवानको न्यास ध्यान साह्रै धेरै गर्नुहुन्थ्यो। भगवानको ध्यानबाट एक दिन यसो उठ्नु भएछ, उठेर आफ्नो गुरुदेवलाई गएर प्रणाम गर्नुभयो। जो शिष्य हुनुहुन्छ, शिष्यहरू गुरुकुलमा बस्ने विद्यार्थीहरूले पहिला आफ्नो सन्ध्या वन्दन सकेर गुरुजीलाई प्रणाम गर्ने चलन हुन्थ्यो। हेर्नुहोस्, गुरुजीलाई प्रणाम गर्नुपर्छ। गुरुजीलाई प्रणाम गर्दा हाम्रो हृदयमा भएको अहङ्कारहरू समाप्त होस् भन्ने भावले हामीले प्रणाम गर्नुपर्छ। भगवानलाई प्रणाम गर्नुपर्छ, माता पितालाई प्रणाम गर्नुपर्छ, गौ तुलसीलाई प्रणाम गर्नुपर्छ, मठ मन्दिरलाई प्रणाम गर्नुपर्छ, जसबाट हामी आफूले गरेको नराम्रो कर्मबाट हामी बच्न सक्छौँ। सज्जन, प्रणामको त्यो महिमा छ। अभिवादनशीलस्य, जसले अभिवादन गर्छ नि सज्जन, बहुत सुन्दर कुरो छ। अभिवादन जसले गर्छ श्रद्धाको साथमा भने उसलाई केही कुराहरूको वृद्धि हुन्छ अरे। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनं चत्वारिर्तस्य वर्धन्ते आयुर्विद्या यशोबलम्। जसले श्रद्धाको साथमा गुरुदेवहरूलाई नमन गर्छ, जसले श्रद्धाको साथमा आमा बुबालाई प्रणाम गर्छ भने चार कुराहरूको उसलाई वृद्धि हुन्छ अरे। चार कुराहरू उसले सहजै प्राप्त गर्छ अरे। कुन कुन चार कुरा भन्दा, आयु प्राप्त गर्छ, आयु सहजै प्राप्त गर्छ। चत्वारी तस्य वर्धन्ते आयुर्विद्या यशोबलम, अनि विद्यालाई प्राप्त गर्छ अरे, ज्ञान प्राप्त गर्छ, यशलाई प्राप्त गर्छ, उसको कीर्ति सबैतिर हुन्छ, बललाई प्राप्त गर्छ। यो अभिवादन गर्नाले प्राप्त हुने कुरा रे। नीतिको श्लोक हो यो। हेर्नुहोस्, अभिवादन गर्नाले यी चार कुराहरूको वृद्धि हुन्छ। त्यस पछाडि सज्जन जब गुरुदेव भएको ठाउँमा ती गए, मैत्रेय गएर गुरुदेवलाई प्रणाम गरेर भने, गुरुदेव हजुरसँग म एउटा कुरा सुन्न चाहन्छु, बुझ्न चाहन्छु। तत्तो हि वेदाध्ययन मधीतमखिलं गुरु धर्मशास्त्राणि सर्वाणि तथाङ्गानि यथाक्रमम्। सोध्नुभयो गुरुदेव, हजुरले नजानेको यस्तो केही पनि कुरा छैन। वास्तवमा भन्ने हो भने पराशरले नजानेको कुरा केही पनि थिएन अरे। ध्यानी, योगी, निष्ठावान, भगवानप्रति श्रद्धा, सबैप्रति गर्नुपर्ने व्यवहारको बारेमा भरपूर ज्ञान भएको हुनुहुन्थ्यो पराशरजी। यहाँनिर मैत्रेयले भन्नुभयो, गुरुदेव हजुरले नजानेको कुरा केही पनि छैन, हजुरले सबै कुरा जान्नु भएको छ, हजुरले सबै कुरा बुझ्नु भएको छ। अब मलाई पनि हजुरले केही ज्ञान प्रदान गर्नुहोस् भनेर सबै धर्मशास्त्रको बारेमा हजुरले मलाई बताइदिनुहोस्, म पनि सुन्न चाहन्छु, सबै कुरालाई विस्तृत गरेर बताइदिनुहोस् भनेर यसरी सोध्नुभयो। र जो हजुरले सुनाउनु भएको थियो पुलस्त्यजीको कथा, उहाँको कथाबाट कसरी चाहिँ उहाँले परमात्मालाई प्राप्त गर्नुभयो, कसरी उहाँबाट सबै कुराहरू प्राप्त भए, ती कुराहरू बुझ्न चाहन्छु भनेर सोध्नुभयो यहाँनिर। त्यति बेला भन्नुहुन्छ एक समयको कुरा हो। हेर, यहाँनिर पराशरजीले आफ्नो कथा बताउँदै हुनुहुन्छ। तिमीले जुन प्रश्न गर्यौ त्यो प्रश्नद्वारा त मलाई यस्तो लाग्दैछ, मलाई आफ्नो पहिला समयको याद आयो भन्नुभयो। उहाँलाई याद आएछ
के कुराको याद आयो भन्नुहुन्छ भने यहाँनेरि पराशरजी भन्नुहुन्छ एक समयको कुरा हो। मेरो बुबा शक्ति हुनुहुन्थ्यो। पराशरले आफ्नो परिचय दिँदै हुनुहुन्छ। मेरो हजुरबुबा वशिष्ठ हुनुहुन्थ्यो। वशिष्ठ गुरुका 100 भाइ छोराहरू थिए अरे सज्जन। 100 भाइ छोराहरू मध्ये सबै छोराहरूलाई रुधिर नाम गरेको एउटा राक्षसले खाइदिएछ सज्जन। के न्युमा थाहा छ? जम्मा जम्मी विश्वामित्र र वशिष्ठको झगडा पर्यो अरे। एक आपसमा तपस्याको नाममा कहिले झगडा पर्दो रहेछ, कहिले योगको नाममा झगडा पर्दो रहेछ, कहिले समाधिको नाममा झगडा पर्दो रहेछ। भगवानको चिन्तन गरिरहेर पनि झगडै पर्यो। भगवानको चिन्तन गर्नेवाला भक्तलाई पनि क्रोधै आयो भने कसरी उसको कल्याण हुन्छ र? तर विश्वामित्रलाई साह्रै क्रोध आएछ। विश्वामित्रले एक दिन वशिष्ठ गुरुसँग गएर भनेछन्, अरे वशिष्ठ, मलाई तिमीले अबदेखि बोलाउँदा ब्रह्मर्षि भनेर बोलाउनु है भनेछन्। मान्छेलाई नामसँग कति सम्मानसँग कति चाहना भएको, सम्मान प्राप्त गर्नको लागि मनुष्यले जे पनि गर्न तयार छ। राम्रो कार्य होस् कि नराम्रो कार्य होस्, हेर्नुहोस्, मान्छेले कसैले देखोस्, कसैले सुन्दाखेरि राम्रो भनेको सुन्न पाऊँ भनेर मान्छेले जे पनि गर्छ। यहाँ विश्वामित्रले के गर्नुभएछ भने मलाई ब्रह्मर्षि भन है वशिष्ठ भन्नुभएछ। वशिष्ठजीले भन्नुभयो ब्रह्मर्षिको जुन अर्थ हुन्छ त्यो ब्रह्मको कर्म गर्नेवालालाई ब्रह्मर्षि भनिन्छ। तिमीले ब्रह्मको कर्म नै केही गरेको छैनौ, तिमीलाई म ब्रह्मर्षि भन्दिनँ भन्नुभएछ गुरु वशिष्ठले। त्यति भनेपछि विश्वामित्रलाई यति रिस उठेछ सज्जन। त्यो सानो कुरोमा रिस उठो, तर उसले एउटा रुधिर नाम गरेको राक्षसलाई तयार गरेर सबै वशिष्ठजीका 100 भाइ छोराहरू थिए, 100 भाइ नै छोरालाई समाप्त गरिदिनु भने गयो त्यो राक्षस। त्यो राक्षस गएर 100 भाइ छोराहरूलाई नै समाप्त गरिदिएछ। त्यो मध्येमा जो एकजना पुत्र हुनुहुन्थ्यो वशिष्ठ, उहाँको विवाह भएको रहेछ, अरू कसैको पनि विवाह भएको थिएन। वशिष्ठको विवाह भएको थियो, यता शक्तिको विवाह भएको थियो। जुन पुत्र शक्ति थिए ती शक्तिलाई पनि मारिदिएछन्। शक्तिको पत्नी छिन् घरमा जम्मा। अनि समय बित्दै गयो सज्जन। जब शक्तिको पत्नी अदृश्यन्तीबाट एकजना सन्तानले जन्म लिए, जुन सन्तान चाहिँ स्वयं पराशर हुनुहुन्छ। उहाँ भन्नुहुन्छ मैले जन्म लिएँ। आफ्नो शिष्यलाई आफ्नो कथा बताउँदै हुनुहुन्छ। शिष्यले सुन्न खोजेको कारणले, शिष्यले जान्न खोजेको कारणले गर्दाखेरि मैले जन्म लिएँ। केही समय मैले बिताएपछि मैले जब कहानी थाहा पाएँ विश्वामित्रले गर्दाखेरि मेरो बुबाको मृत्यु भएको भन्ने, त्यही बेला मैले सङ्कल्प गरेँ सारा राक्षस कुललाई, राक्षसका वंशहरू सबैलाई समाप्त गरिदिनु पर्यो भनेर मैले मनमा विचार ग्रहण गरेँ आमाको छेउमा बसेर। त्यस पछाडि समय बित्दै जाँदा मैले यज्ञहरू पनि गरेँ। त्यो यज्ञहरूबाट एक एक गरेर राक्षसहरू समाप्त हुँदै गए, राक्षसहरू सकिँदै गए, राक्षसहरू समाप्त हुँदै गयो। एक दिनको कुरा हो, मैले जो राक्षसहरूलाई समाप्त गर्नको लागि यज्ञ गरिरहेको थिएँ, त्यही यज्ञमा चाहिँ मेरो हजुरबुवा आउनुभयो वशिष्ठ। वशिष्ठले आएर मलाई भन्नुभयो, बाबु मामुवाच महाभागो वशिष्ठो मत्पितामह। बाबु के गर्दैछौ तिमीले? पराशरले भन्नुभयो, हजुरबुवा जसले चाहिँ मेरो बुबाको हत्या गरेको छ उसलाई म छोड्नेवाला छुइनँ। यी सबै राक्षसका कुलहरू, राक्षसका खानदानहरू सबैलाई म समाप्त गरिदिन्छु भन्नुभयो पराशरले। वशिष्ठ ज्ञानी हुनुहुन्थ्यो, ध्यानी हुनुहुन्थ्यो, सबै कुरो जान्नु भएको थियो। वशिष्ठ गुरुले आफ्नो नातिलाई भन्नुहुन्छ, बाबु तिम्रो बुबालाई कसले मार्न सक्छ र यो धरतीमा? कसैलाई कसले मार्न सक्छ र? कर्मले नै हो उसलाई मार्ने, कर्मले नै हो उसलाई जन्म दिने। त्यस कारणले गर्दा जसले कर्मलाई सुधारेको छ, जसले राम्रो कर्म गरेको छ, उसले समय आएपछि नै मृत्युलाई प्राप्त गर्छ। नराम्रो कर्म गरेको छ भने पनि उसको समय आएपछि नै मृत्यु हुन्छ।
प्रारब्ध जुन छ, लेखान्त जुन छ, त्यो लेखान्तलाई भोग्ने हो बाबु। त्यस कारणले गर्दा तिमीले कसैसँग रिसिभी गर्नु हुँदैन, कसैसँग नराम्रो सोच्नु हुँदैन भनेर यहाँनिर वर्णन गर्नुभयो। सबैसँग राम्रो व्यवहार गर्नुपर्छ, नराम्रो व्यवहार कसैसँग पनि गर्नु हुँदैन बाबु। जुन जन्म र मृत्यु छ यो त प्रारब्धले हुन्छ मान्छेलाई। शक्तिको प्रारब्ध नै यस्तै थियो होला नाति, तर तिमीले क्रोध त्याग, क्रोध गर्नु हुँदैन। जो भगवानको भक्त छ, जो ज्ञानी छ, जो तपस्वी छ उसले क्रोधलाई गर्नु हुँदैन। जसले क्रोध गर्छ उसको जीवनमा कल्याण हुँदैन। क्रोधले त मनुष्यलाई समाप्त गरिदिन्छ, भित्रभित्रै जलाइदिन्छ। त्यस कारणले गर्दा बाबु क्रोध नगर भनेर यहाँ भन्नुभयो। मूढानामेव भवति क्रोधो ज्ञानवतां कुत। मूढहरूलाई, मूर्खहरूलाई क्रोध आउँछ, छल कपट गर्नेहरूलाई क्रोध आउँछ। ज्ञानी व्यक्तिहरूलाई क्रोध आउँदैन बाबु। ज्ञानी व्यक्तिहरूलाई क्रोध आए पनि क्रोधलाई शान्त गर्नुपर्छ, क्रोधलाई नियन्त्रण गर्नुपर्छ। भगवानको भक्तहरूले क्रोध गरेको राम्रो सुहाउँदैन भनेर भन्नुभयो। भगवानको भक्तले क्रोध गर्ने होइन। क्रोध गरेकै कारणले गर्दाखेरि जय र विजय नाम गरेका पार्षदहरूको पतन भएको थियो। क्रोधले त मनुष्यलाई पतन गराउँछ, क्रोधले त मनुष्यलाई सक्ने काम गर्छ। त्यस कारणले गर्दा जुन मनुष्य सदा सर्वदा आफ्नो नाम कीर्ति राख्न चाहन्छ भने क्रोधलाई त्याग्नुपर्छ भनेर यहाँ वर्णन गर्नुभयो। भन्नुभयो हन्यते तातक केना यथ स्वकृत भोग पुमान। यिनलाई मारेर आखिर के हुन्छ र? तिमीले यी जति पनि राक्षसहरू छन् यत्रो राक्षसहरूलाई मारेर के पाउँछौ? तिम्रो बुबाको हत्या त आखिर एउटा राक्षसले गरेका हुन्। यी निर्दोष राक्षसहरूलाई मारेर कुनै पुण्य प्राप्त हुँदैन। यिनीहरूलाई छोडिदेऊ बाबु, क्रोधलाई त्यागिदेऊ भन्नुभयो। क्रोध गरिरह्यो भने स्मृतिले काम गर्दैन, बुद्धि नष्ट हुन्छ। बुद्धि नष्ट भइसकेपछि, ज्ञान समाप्त भएपछि बुद्धि नष्ट हुन्छ। त्यस पछाडि त धरतीमा के कामको मनुष्य रहन्छ र? त्यस कारणले गर्दा क्रोधलाई त्यागिदेऊ भनेर सम्झाउनु भयो हजुरबुवाले। सञ्चितस्यापि महता वत्स क्लेशेन मानवै भनेर यहाँनिर वर्णन गरिएको छ सज्जन। मनुष्यले तीर्थ गएर, व्रत गएर, यज्ञ गरेर, पुराण सुनेर, पुण्यदान दिएर जति पनि पुण्य कर्महरू भेला पारेको छ भने यदि मनुष्यले क्रोध गरो, कुनै देवी देवताको स्थलमा गएर सानो सानो कुरोमा भगवानको लागि क्रोध गरो भने उसले गरेको पुण्यहरू समाप्त भएर जान्छ भनेर वर्णन गरिएको छ। क्रोधले पुण्य कर्मलाई सबैभन्दा छिटो खान्छ। त्यस कारणले गर्दा भगवानको भक्तहरूले क्रोध गर्नु हुँदैन सज्जन। भगवानको भक्तहरूले क्रोध गर्नुभयो भनेदेखि भक्तिबाट शान्ति मिल्दैन। भक्ति त्यस्तो क्रोधबाट युक्त भएको भक्तिबाट परमात्मा प्रसन्न नै हुनुहुन्न सज्जन। त्यो कुरो वर्णन गरिएको छ। त्यस कारणले गर्दा जो भगवानको सच्चा भक्त हुनुहुन्छ उहाँहरूले के गर्नु पर्यो भने क्रोधलाई त एकदम त्याग गर्नु पर्यो, पुरै क्रोधलाई त्याग्नु पर्यो। कहिल्यै पनि यो क्रोध हाम्रो जीवनमा नआओस् भन्ने भावले त्याग्नु पर्यो। त्यो कुरो यहाँनिर बताउनु भयो। मूढानामेव भवति, मूढहरूलाई मात्रै क्रोध हुने हो बाबु। त्यस कारणले गर्दा यतः स्वकृत भोग पुमान, सबैले आफ्नो आफ्नो कर्मको फल भोग्ने हो। यहाँ कसैले कसैलाई दिएको होइन, कसैले कसैको लिएको होइन, मात्रै आफ्नो प्रारब्ध कर्म भोग्ने हो। न कसैले मनुष्यलाई सुख दिन्छ, न कसैले मनुष्यलाई शान्ति दिन्छ, न कसैले मनुष्यलाई दुःख दिन्छ। यो सुख दुःख भन्ने कुरा जुन छ यो त प्रारब्धबाट प्राप्त हुने कुरा हो। सुखस्य दुःखस्य न कोपि दाता परो ददाति तिकु बुद्धिरेशा अहम करोमिति वृथा विमानम स्वकर्म सूत्रे ग्रथितो हि लोके। मलाई कसैले सुख दियो, मलाई कसैले दुःख दियो भनेर भनिन्छ भने त्यो हाम्रो मूर्खता हुनेछ सज्जन। हामीलाई न कसैले सुख दिन्छ, न हामीलाई कसैले दुःख दिन्छ। सुख र दुःख जुन छ त्यो त भगवानको कृपाबाट हामीलाई प्राप्त हुन्छ। हामीले गरेको कर्मको अनुसार हामीलाई सुख र दुःख मिलिरहेको हुन्छ। त्यस कारणले गर्दा मनुष्यले सुख पाए भनेर कहिल्यै पनि नबटारिनु अरे, दुःख पाए भनेर धेरै चिन्ता पनि नगर्नु अरे। किनभने भगवानले हामीलाई जसरी राख्न खोज्नु भएको छ हामी धरतीमा त्यसै गरी बस्छौँ। जुन दिनसम्म हाम्रो यहाँ लेखेको छ चाहे खाना पाऊँ या नपाऊँ, तर हाम्रो यहाँनिर बस्नुपर्ने समय लेखिएको समय अवधिभरि हामी बस्नै पर्छ। त्यस कारणले गर्दाखेरि पनि सज्जनवृन्द हामीले बडो श्रद्धाको साथमा बस्नुपर्छ। यहाँ वशिष्ठ गुरुले भन्नुभयो बाबु क्रोधलाई त्यागिदेऊ। यत्रा छोराहरू मारेको छ, हेर्नुहोस् त 100 भाइ छोराहरू समाप्त गरेको छ। तर ज्ञानी गुरु के भन्नुहुन्छ?
त्यागिदेऊ क्रोधलाई। क्रोधले समाप्त गर्छ, क्रोधले नाच्छ है। त्यस कारणले गर्दा क्रोधबाट बच्नुपर्छ भनेर भन्नुभयो। अगाडि भन्नुहुन्छ फेरि सञ्चित स्यापि महता वत्स क्लेशेन मानवे यशस्तपसैव क्रोधो ज्ञानवतां कुरु क्रोधो नाशकर पर। क्रोधले ज्ञानलाई पनि समाप्त गरिदिन्छ, क्रोधले मनुष्यलाई नाश गरिदिन्छ। त्यस कारणले गर्दा मनुष्य यदि क्रोधबाट बच्छ भने भगवानलाई प्राप्त गर्न सक्छ। मनुष्यलाई यदि स्वर्ग नै मिल्नेवाला थियो भने पनि, मनुष्यले यदि स्वर्ग नै प्राप्त गर्नेवाला थियो भने पनि त्यो स्वर्गलाई पनि छोड्नुपर्छ यदि क्रोध गरेको छ भने। क्रोधले मनुष्यलाई समाप्त गराइदिन्छ, त्यो कुरो वर्णन गरेको छ। तर क्रोध कति बेला आयो, कसरी आयो, त्यो कुरो केही पनि मनुष्यले देख्दैन अरे। क्रोध आएको बेलामा मनुष्यले के बोल्दैछ, कोसँग बोल्दैछ, यो पनि ख्याल हुँदैन अरे। अन्तिममा जब क्रोध शान्त हुन्छ नि, त्यति बेला थाहा हुन्छ अरे मलाई आएको क्रोधले कति कुरा नोक्सान गरेको छ। त्यस कारणले गर्दा ज्ञानी बाबु, अरे नाति, तिमीले क्रोध नगर है, क्रोधलाई त्याग, परमात्माको चिन्तन गर, परमात्मालाई पाउने प्रयास गर। किनकि प्रारब्धको अगाडि कसैको कहिल्यै केही लाग्दैन। हामी बचाउँला भन्दा भन्दै पनि 3 महिनाको बच्चाको मृत्यु हुन्छ, 5 वर्षको मान्छेको मृत्यु हुन्छ। यो हाम्रो हातमा थियो भने त हामी बचाउँथ्यौँ होला, तर हाम्रो हातमा छैन सज्जन। यो प्रारब्ध हाम्रो जस्तो छ त्यही हामी भोग्नको लागि यहाँ आएका हौँ र भगवानको भजन गर्नको लागि, भगवानको नाम जप्नको लागि नै हामी यो धरतीमा आएका हौँ। त्यो कुरो वर्णन गरिएको छ। यहाँ यसरी बताउनुहुन्छ, जब वशिष्ठ गुरुले आएर आफ्नो नातिलाई सम्झाउनु भयो, त्यही बेला नातिले सङ्कल्प नै गरिहाल्नु भयो अरे। किनभने ज्ञानीहरूको, ध्यानीहरूको, आफूभन्दा वृद्धहरूको वचन चाहे जस्तो सुकै होस् त्यो मान्नुपर्छ अरे। त्यो वचनले मनुष्यलाई कल्याण नै प्रदान गराउँछ अरे। वशिष्ठ गुरुले के भन्नुभयो भने, बाबु ध्यान दिएर सुन, क्रोधलाई त्यागिदेऊ। त्यति बेला पराशरले सङ्कल्प गर्नुभयो, आज उपरान्त म कहिल्यै पनि क्रोध गर्नेवाला छैन, कहिल्यै पनि क्रोध गर्दिनँ भनेर सङ्कल्प नै गरिदिनु भयो। हेर्नुहोस्, त्यस पछाडि क्रोध गर्न त बन्द भयो सज्जन। अगाडि कुरा आउँछ यहाँनिर, क्रोधलाई त्यागिदिनु भयो, समय बित्दै गयो। अनि तिनै मैले क्रोधलाई त्याग्ने बित्तिकै, मैले क्रोधलाई समाप्त गर्ने बित्तिकै ऋषि प्रकट हुनुभयो त्यहाँनिर। म भएको ठाउँमा ऋषि आउनुभयो, त्यो कुरो बताउँदै हुनुहुन्छ। ऋषि आउनुभयो, ऋषि आएर ज्ञानको बारेमा वर्णन गर्नुभयो, मलाई ज्ञान दिनुभयो भनेर यहाँ भन्नुहुन्छ। जो चाहिँ पुलस्त्य महामुनि हुनुहुन्थ्यो, मेरो छेउमा पुलस्त्य आउनुभयो। मेरो छेउमै मेरो हजुरबुवा वशिष्ठ पनि हुनुहुन्थ्यो। त्यति बेला पुलस्त्यले मलाई भन्नुभयो, वैरे महति यद वाक्याद् गुरोरध्याश्रिता क्षमा त्वया तस्मा समस्तानि भवान् शास्त्राणि वेत्स्यति वेत्स्यति। बताउनुहुन्छ, बाबु तिमी बहुत ध्यानी छौ, बहुत ज्ञानी छौ, त्यो मैले बुझिसकेको छु। वशिष्ठ गुरुको अगाडि कसले बताउँदै हुनुहुन्छ भन्दा पुलस्त्यजीले भन्नुहुन्छ, तिमीले पुण्य कार्य गरेको छौ, तिमीले राम्रो कार्य गरेका छौ। किनभने मनुष्यलाई क्रोध नआउने होइन, भगवानको भक्तलाई रिस उठ्दैन भन्ने हुँदैन, रिस सबैलाई उठ्छ। तर भगवानको कथा, भगवानको सत्सङ्गसँग जसले आफ्नो मनलाई मोडेको छ, उसले आफ्नो क्रोधलाई शान्त गर्न सक्छ, क्रोधलाई नियन्त्रण गर्न सक्छ। जसले क्रोधमा विजय प्राप्त गर्यो उसले भगवानलाई प्राप्त गर्यो, जसले क्रोधमा विजयलाई प्राप्त गर्न सक्दैन उसले भगवानलाई प्राप्त गर्न सक्दैन। क्रोधमा विजय प्राप्त हुन्छ, त्यो कुराको बारेमा वर्णन गरिएको छ। हेर्नुहोस्, क्रोधमा विजय प्राप्त हुन्छ, भगवान प्राप्त हुनुहुन्छ यदि विजय प्राप्त भयो भने। तर क्रोधमा यदि विजय प्राप्त गर्न सकिएन भने आउनु भएको भगवान पनि जानुहुन्छ। यहाँ त्यही कुरो त वर्णन गरियो त, स्वर्ग नै प्राप्त गरेको छ भने पनि वर्जयन्ति सदा क्रोधम तातमा तद्वसो भव। क्रोधलाई वर्जयित्वा, सधैँको लागि त्यागिदेऊ। त्यागिदिनु भयो। त्यागिसकेपछि पुलस्त्यजी बहुत खुसी हुनुभयो, प्रसन्न हुनुभयो, भन्नुभयो
त्वया तस्याच्यम समस्तानि। बहुत राम्रो कुरा छ। तिमीले जो क्रोधलाई त्याग्यौ, क्षमादान दिएको छौ, जो आशीर्वाद दिएको छौ, त्यसबाट म पनि बहुत प्रसन्न भएको छु भन्नुभयो। किनभने जसले मनुष्यलाई क्षमादान दिन्छ सज्जन, क्षमादान भन्दा अरू ठुलो कुनै दान पनि बन्दैन। त्यस कारणले गर्दा क्षमा भनेको धेरै ठुलो दान हो। मनुष्यले कर्म त आफूले प्रारब्धको अनुसार गरिरहेको हुन्छ, कर्मको अनुसार उसले फल भोगेको हुन्छ। कोउ न काउ सुख दुःख करदाता, निज हित कर्म भोग कर भ्राता भनेर वर्णन गरिएको छ। कसैले कसैलाई सुख पनि दिने होइन, कसैले कसैलाई दुःख पनि दिने होइन। उसले आफ्नो कर्मको अनुसार सुखलाई प्राप्त गरिरहेको हुन्छ, कर्मको अनुसार दुःख प्राप्त गरिरहेको हुन्छ। यदि उसले आफ्नो कर्मलाई सुधार्यो भने सुख र दुःखमा दुवै क्षणमा मनुष्य एकनाश भएर बाँच्छ। दुःखमा मनुष्य तडपिँदैन, सुखमा मनुष्य फुर्किँदैन। यदि सुखमा मान्छे फुर्केको छैन, सुखमा मनुष्यलाई घमण्ड आएको छैन, सुख पाउँदाखेरि पनि मनुष्यले एकदम संयमित भएर आफ्नो समयलाई चलाएको छ र दुःख पर्दा पनि आत्तिएको छैन भने सम्झिनुहोस् उसलाई भगवानको भरपूर कृपा छ।